आज म एकदम खुसी छु किनकि आज डिएमएमपी स्टुडेन्ट्सहरूलाई इन पर्सन भेट्न लागिरहेको छु। म एभ्री क्वार्टर डिजिटल फ्रिडम मिटअप गरिरहेको हुन्छु, जसमा डिएमएमपीमा दिएको सबै च्यालेन्जिङ टास्कहरू कम्प्लिट गर्ने स्टुडेन्ट्सहरू मात्र आउनुहुन्छ। मिटअपको लागि आउटडोर बुकिङ गरिसकेको थिएँ, तर अनफर्चुनेटली आज यस्तो ठुलो पानी पर्यो कि हामीले आउटडोरलाई इन्डोर सिफ्ट गर्नु पर्यो। 8 AM को मिटअप थियो, तर हाम्रो सबै स्टुडेन्ट्सहरू 7:59 AM सम्म भेन्यू पुगिसक्नु भएको थियो। जहिले अनलाइनमा देखिरहेको बानी आज एकअर्कालाई लाइभ भेट्न पाउँदा एउटा छुट्टै एनर्जी र भाइब थियो। म सरप्राइज पनि भएँ किनकि कसैले मेरो लागि कविता लेख्नुभयो भने कसैले आफैले यस्तो राम्रो पेन्टिङ बनाएर दिनुभयो। मिटअपमा हामी एकअर्कासँग कनेक्ट भयौँ, इन्स्पायर हुने मौका पायौँ र मोस्ट इम्पोर्टेन्टली फ्रिल्यान्सर र क्लाइन्टको पर्सपेक्टिभ बुझ्न पायौँ। त्यसपछि सबैजनाले ब्रेकफास्ट गऱ्यौँ, गेम्सहरू खेल्यौँ र फोटोहरू खिचेर यो मिटअपलाई एउटा गुड मेमोरी बनाएर फर्कियौँ।